साथीहरू दृश्यमा तपाईँले देखिरहनु भएको छ हो यही नै जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म जग्गा धनीकै सम्पर्क नम्बर दिनेछु र यो जग्गामा आउने लोकेसन पनि म देखाउनेछु। अन्तिममा चाहिँ यो लोकेसन देखाउनेछु है। पहिला जग्गा हेर्नुहोला, मन पऱ्यो भने जग्गा धनीलाई फोन गर्नुहोला। माथि तपाईँले जग्गा धनीको सम्पर्क नम्बर पनि देख्न सक्नुहुनेछ, तर अहिले नै फोन नगर्नुहोला। जग्गा मन पऱ्यो भने मात्रै तपाईँले फोन गर्नुहोला। आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। हरेक दिन बिहान 8:30 बजे नयाँ घर जग्गाको भिडियो लिएर आउने क्रममा आज मैले साथीहरू बुढा निलकण्ठ नगरपालिका वडा नम्बर 6 रहेको यो खड्गा भद्रकालीमा रहेको पश्चिम मोहडाको चाहिँ 13 फिटको बाटोमा रहेको यो 4.25 आना क्षेत्रफलको जग्गालाई लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यहाँनिर तपाईँले दृश्यमा देखिरहनु भएको छ यही नै जग्गा रहेको छ। पछाडिपट्टि 28 फिट मोहडा रहेको छ भने साथीहरू अगाडिपट्टि चाहिँ अलिकति बढिरहेको छ। अगाडिपट्टि चाहिँ साथीहरू 51 फिट रहेको 50 फिट रहेको छ है। त अगाडिपट्टि चाहिँ 50 फिट रहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ साथीहरू लोकल गाडी लाग्ने ठाउँ अथवा टेम्पो पार्क टाइपहरू लाग्ने बाटोबाट चाहिँ हामी थोरै भित्र छिर्यौँ। जम्मा तपाईँको 50 मिटर जति भित्र छिरिसके पछाडिको यही नै प्लटिङमा रहेको साथीहरू हो। यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू टक्क पश्चिम मोहडा फर्किएको मजाले भनेको जस्तो घर तपाईँले यहाँनिर तयार पार्न सक्नुहुनेछ। एकदमै सुन्दर जग्गा रहेको छ भने आसपासमा पनि तपाईँले ठुला ठुला बिल्डिङहरू देखिसक्नु भएको छ भने नजिकै चाहिँ लोकल गाडी लाग्ने ठाउँ रहेको छ जुन तपाईँले भिडियोमा देखिसक्नु भएको छ भने यही टुक्रा जग्गा चाहिँ साथीहरू बिक्रीमा आएको छ। मैले जग्गा धनीकै सम्पर्क नम्बर दिनेछु, उहाँलाई फोन गर्नुहोला। जग्गाको रेट चाहिँ साथीहरू 31 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। उहाँले के कति मिलाउनुहुन्छ तपाईँ आफै बार्गेनिङ गर्न सक्नुहुनेछ। साथीहरू तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ, सम्म फाटमा हो। यहाँनिर चाहिँ पुरुवा अथवा चाहिँ भिरालो पर्दैन, तपाईँले देख्न सक्नुहुन्छ। सम्म फाटमा रहेको एकदमै सुन्दर घडेरी रहेको छ भने 4.25 आना क्षेत्रफलको 13 फिटको बाटोमा रहेको छ जुन तपाईँले देख्न सक्नुभएको छ भने नजिकै तपाईँले चाहिँ यो लोकल गाडीहरू लाग्ने ठाउँ देख्नुभएको छ। हाइवे बाटो नजिकै रहेको छ अथवा चाहिँ जुन यो मेन रिङ रोडबाट चाहिँ 3.5 किलोमिटरको दूरीमा रहेको छ है। त म तपाईँलाई बाटोको दृश्य पनि देखाउनेछु। यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भनेदेखि जग्गा धनीलाई फोन गर्नुहोला। म बाटोको दृश्य यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ सामाखुसी वसुन्धारा हुँदै चाहिँ साथीहरू महाराजगञ्जमा पुगेको छु। महाराजगञ्ज चक्रपथमा रहेको छ भने अब म गङ्गालालतिर जाने बाटोतिर लाग्दछु। हेर्नुहोस् त साथीहरू, म यतापट्टि साइडमा लाग्यो भने तपाईँहरू आफै चाहिँ यो जग्गामा आउन सक्नुहुनेछ। साथीहरू यसरी म अगाडि बढिरहेको छु भने अलिकति अगाडि बढे पछाडि गङ्गालाल हस्पिटल आउँछ भने यो जग्गाबाट चाहिँ लगभग 1 किलोमिटरको दूरीमा ग्रान्डी हस्पिटल पनि रहेको छ भने गङ्गालाल हस्पिटल पनि नजिकै रहेको छ। पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्न सक्छ साथीहरू। सम्म फाटमा रहेको जग्गा छ र यो बाटोको दृश्य देखाउँदैछु साथीहरू। जग्गा नजिकैसम्म 50 मिटर नजिकसम्म चाहिँ यो पिच बाटो रहेको छ भने बाटो पनि राम्रो विकास भएको छ साथीहरू। यसरी म अगाडि बढिसके पछाडि म यहाँ हात्तीगौडामा पुग्छु साथीहरू। हात्तीगौडा चोकसम्म तपाईँहरू जान सक्नुहुनेछ र हात्तीगौडा चोकबाट चाहिँ साथीहरू लेफ्ट तिर लागेर चाहिँ तपाईँ टोखा जाने बाटो छ। टोखा जाने बाटोमा रहेको जग्गा रहेको छ र म यसरी सिधै महाराजगञ्ज चोकबाट चाहिँ हात्तीगौडा चोकसम्म चाहिँ अगाडि बढिरहेको छु। तपाईँहरू आफै जग्गामा पुग्न सक्नुहुनेछ र साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म यो ठ्याक्कै हात्तीगौडा बजारमा आइपुगेको छु भने अब म लेफ्टतिर लाग्दछु र टोखातिर जाने बाटो जुन यो बाइक निस्किएको छ अथवा चाहिँ यहाँनिरबाट चाहिँ म लेफ्ट लागेर चाहिँ टोखातिर अगाडि बढ्दछु। साथीहरू म यही बाटोलाई नछोडिकन चाहिँ अगाडि बढ्दछु। तपाईँले देख्न सक्नुहुन्छ बाटोको दृश्य पुरै चाहिँ पिचहरू भएको छ होइन, जग्गा नजिकैसम्म पिच भएको छ। यो बाटोमा टेम्पो पनि चल्छ साथीहरू। तपाईँहरू चाहिँ लोकल गाडीमा अथवा चाहिँ चक्रपथ आउनलाई अथवा चाहिँ रत्नबागतिर जानु पऱ्यो भनेदेखि तपाईँलाई चाहिँ जग्गासँगै नजिकैबाट चाहिँ लोकल गाडीहरू पाउन सक्नुहुनेछ भने तपाईँहरू यो बाटो पनि आउन सक्नुभयो भने अर्को चाहिँ सामाखुसीबाट टोखा हुँदै टोखाबाट चाहिँ अलिकति पछाडिपट्टि आउन सक्नुहुन्छ साथीहरू। ठ्याक्कै त्यहाँनिर रहेको छ यो खड्गा भद्रकाली भन्दो रहेछ साथीहरू। खड्गा भद्रकालीमा रहेको जग्गा हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यो बाटोबाट म तल झरिरहेको छु भने अब ठ्याक्कै जग्गामा पुग्नै लागेको छु। यदि यो बाटोमा चाहिँ साथीहरू हिँड्नुभएको छ भने पक्कै पनि तपाईँलाई याद भयो होला। त्यसको ठ्याक्कै पारिपट्टिको बजार चाहिँ यो टोखा बजार रहेको छ भने टोखा बजार नपुग्दै यो खोला नतर्दै चाहिँ यहाँनिर रहेको छ। मैले यहाँबाट अलिकति देखाउन कोसिस गरेँ, यताबाट गएर चाहिँ उतापट्टिको प्लानिङमा हो भन्नलाई। अब म तपाईँलाई चाहिँ
यो ठ्याक्कै पुल नतरिकन चाहिँ साथीहरू यो बाटोलाई छोडेर चाहिँ म दाहिनेतिर लागे थोरै लागे र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ महारूप र यो काष्ठ फर्निचर भनेर पनि यहाँनिर रहेको छ। यहाँबाट चाहिँ हामी थोरै भित्र छिर्दछौँ र आजको बिक्रीमा रहेको जग्गाबाट पुग्छौँ। जम्मा 50 मिटर जति भित्र छिरे पछाडि हामी जग्गा भएको ठाउँमा पुग्नेछौँ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म अब बाइकलाई यहीँनिर राख्दछु र यही नै प्लटिङमा रहेको जग्गा टक्क चाहिँ बाटोमाथिको राम्रो ठाउँमा रहेको छ साथीहरू र यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। तपाईँहरू आफै एक्लै जग्गामा आउनुहोला, जग्गा मन पर्यो भनेदेखि यो जग्गालाई खरिद गर्नुहोला साथीहरू। आजको जग्गा तपाईँलाई कस्तो लाग्यो? यो मूल्य चाहिँ साथीहरू 31 लाख रुपियाँ प्रति आना रहेको छ भने जग्गा धनीको सम्पर्क नम्बर चाहिँ 98513135913 1352 1 यो नम्बर रहेको छ, उहाँलाई फोन गर्नुहोला र जग्गालाई खरिद गर्नुहोला साथीहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ पनि आफ्नो घर जग्गा विज्ञापन गरेर यसै गरी बेच्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा फोन गर्नुहोला, म आउनेछु तपाईँको घर जग्गाको भिडियो बनाएर चाहिँ यसै गरी छिटोभन्दा छिटो बेच्नको लागि सहायता गर्नेछु। हस्तो साथीहरू, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।